एकातिर दार्जिलिङ पहाड भरिने जीटीए 2 को माध्यमबाट विकासको मूल फुट्ने स्लोगन चलिरहेको समय यता मङ्पू क्षेत्रमा भने एकाधीन गाउँ बस्तीतिर विकासको गन्ध समेत नपरेको देखिएको छ। विभिन्न स्थानका गाउँलेहरूले आफ्ना गाउँको विविध समस्याहरू लिएर सम्बन्धित नेता अनि विभागहरूलाई अर्जी चढाए पश्चात कुनै सुनवाई नहुँदा लाचार गाउँलेहरू आफै अघि सरेर काम गर्न बाध्य बनेको देखिएको छ। है हाम्रो च्यानलमा तपाईँलाई स्वागत जनाउँदै है र तपाईँको शुभ नाम बताइदिनुहोस् न। मेरो शुभ नाम सन्देश हजुर। यो हाम्रो गाउँको नाम चाहिँ रासमन धुरा हो। आजभन्दा अगाडिदेखि नै अब यो बाटोको निर्माण हुन्छ भनेर नापजोप गर्दै कति लग्यो हो। अब हाम्रो गाउँमा चाहिँ यति साह्रो बिमारीहरू छ। अब उँभो बाटो निस्किनुको लागि पनि 1 किलोमिटर जानुपर्छ बिमारी बोकेर, र तल छ बाटो, तल पनि 1 किलोमिटर पनि छ। अन्त हामी चाहिँ त्यहाँ बिमारी पुऱ्याउनु पनि यति उयो हुँदाखेरि चाहिँ हामीले चाहिँ यो गाउँलेहरू मिलेर चाहिँ 2,000 रुपियाँ उठाएर चाहिँ अब कति पुग्छ हो त्यसको हिसाबले चाहिँ अब 3 दिन 4 दिन गर्दै अब 5,000 तल पुग्छ। 3,000 चाहिँ हामीले सौदापात गरेर 2,000 चाहिँ बाटोको लागि सहयोग गर्दै यसरी बाटो बढाउँदैछौँ। यसरी ढुङ्गा निस्किएको छ अहिले। यो ढुङ्गा काट्नुको लागि हामीलाई धेरै साह्रो परिरहेको छ। अब यति बेला कसैले साथ दिएको छैन। पछि बाटो बनिसकेपछि चाहिँ कन्ट्र्याक्टरहरू अरे भन्दै थुप्रो आउँछ। त्यति बेला चाहिँ कसले लिने कन्ट्र्याक्ट? यति बेला यसो कसैले सहयोग गरिदिए हामीलाई धेरै अब सहायता हुने थियो। तपाईँहरूलाई एउटा प्रश्न, तपाईँहरूले अहिले फिलहाल अब तपाईँहरूले अहिले बाटो खन्ने यो जेसिबीले खनन कार्य भइरहेको छ भने तपाईँहरूले अब कुनै अब पार्टी राजनीति पार्टीको तर्फबाट तपाईँहरूले कोच अथवा केही पाउनु सहुलियतहरू पाउनु भएको छ या भएको छैन? अलिकति जानकारी दिनु। पार्टी तर्फबाट त कुनै पार्टीले पनि हामीलाई सहयोग त गरेको छैन, र पनि हामीले आशा चाहिँ राखेको छौँ। अब यो GTA 2 चाहिँ हामीले ठुलो आशा गरेको छौँ। यदि हामीले यो सक्यौँ भने कतै अब GTA 2 ठुलो बडाहरूले कतै हामीलाई यो बाटो चाहिँ अन्तसम्म खनिदिने निर्णय दिन्छ लिनुहुन्छ कि कतै? तपाईँहरूले विशेष गरी है तपाईँहरूले अब अहिले यो खनन कार्य गर्नुभन्दा अगाडि तपाईँले कुनै अब विभागीय है कर्मचारी अथवा GTA अहिले फिलहाल दार्जिलिङ पहाडमा होइन हाम्रो यो युद्धस्तरमा चलिरहेको GTA 2 हाम्रा अध्यक्ष विनय तामाङ अनि हाम्रो GTA चेयरमेन हुनुहुन्छ अनित थापाज्यूलाई तपाईँले कुनै गाउँले पक्षबाट अब पत्रचार गर्नुभएको छ कि छैन? उहाँलाई चाहिँ गरेको छैन। उहाँ हाम्रो यहाँ हाम्रो GTA सेक्रेटरी दाजुहरूलाई चाहिँ बोलाएर उद्घाटन चाहिँ गरायौँ होइन। यसरी नै अब यदि सक्यौँ भने चाहिँ अब कतै हामी सक्छौँ नै भन्ने आशाले चाहिँ खुनेको छौँ। यदि अब हामी गाउँलेबाट चाहिँ यो निर्माण कार्य चाहिँ अब पुरा हुन सकेन भने होइन तपाईँ अनित थापाज्यूलाई चाहिँ हामी गाउँलेबाट चाहिँ तपाईँलाई यो बाटोमा आएर यसो हेरविचार गरिदिने हामी आशा साँचेको छौँ। हामी गाउँले सबै गाउँलेहरूले चाहिँ आशा साँचेको छौँ।